यो चाहिँ मेरो बेलुका खाना हो। यो चाहिँ सुँगुरको मासु है। कुखुराको मासु यो चाहिँ। आज चाहिँ कस्तो मजाले घाम लागेछ अनि मैले चाहिँ खोर्सानीलाई सुकाइदिनु लागेको। यसलाई चाहिँ मैले हिजो एकछिन घाममा सुकाइदिइसकेको थिएँ अनि यस्तो भएको छ। यो चाहिँ अघि टिपेको मैले। अब जाडो महिनाभरिको लागि चाहिँ पाउडर बनाएर मजाले खानुको लागि तरकारीहरूमा लगाउनु मिल्छ नि त। हजुरले यसको पाउडर कसरी बनाउँछ डल्ले खोर्सानीको भनेर हेर्नु चाहनुहुन्छ भने पनि नेक्स्ट भिडियोमा म देखाइदिन्छु है। मजाले सुकोस्, 2-3 घाम सुक्नुपर्छ, मजाले सुक्नुपर्छ अनि मात्रै हुन्छ है। चाहिँ डल्ले खोर्सानीको चाहिँ सुकाएर पाउडर बनाउँछु हैन। अनि यसको चाहिँ फुराएर खानुको लागि सुकाउँछु मात्र है। हेलो नमस्ते, हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला है। यहाँनिर चाहिँ मैले जिम्बुले झानेर अदुवा लगाएर चाहिँ कालो दाल बनाएको छु। अनि यहाँनिर भनेको रायोको साग, यो भनेको पिरो अमिलो रुख टमाटरको अचार अदुवा लगाएर अनि डल्ले खोर्सानी अनि सुँगुरको मासु छ। अब खान्छु है, साह्रो भोक लागिरहेछ। यो चाहिँ मेरो बेलुका खाना हो। रुख टमाटर लगाएँ है फर्स्टमा हजुरलाई। यो चाहिँ सुँगुरको मासु है। कुरकुरे हड्डीहरू छ। आज चाहिँ मैले यति टिपेर ल्याएको होला त्यसको साग। तर त अति मिठो रहेछ। पक्का यार धेरै पाकेको रहेछ। पिच्चो चाहिँ गयो। साह्रो पाके थाहा। खुर्सानी चाहिँ नि मजाले चपाएर खायो भने मिठो हुन्छ।
धेरैजनाले मलाई दिदी इन्स्टाग्राममा आई मिस यु भेना भनेर आई मिस माई बुढा भनेर लेखिराख्नु भएको हुन्छ अनि भेनाको त अनि युट्युब च्यानलमा भिडियो आइराखेको हुन्छ फेरि भनेर कन्फ्युज हुन्छु त म त भनेर भनिराख्नु भएको हुन्छ। त्यो चाहिँ के हो भने नि कहिले कहिलेको भिडियोहरू हुन्छ। अब एन्जलको पनि त अस्ति भएको के अरे बर्थडे तर मैले भिडियो हालेँ नि त त्यस्तै हो क्या। कहिले भिडियो खिचेको हुन्छु अनि भिडियो चाहिँ म जतिखेर नि अब मुड अनुसारले अब लैदिइराखेको हुन्छु क्या त्यो भएर हो। तर कति दिन भयो हस्बेन्ड हुन्छ नि कति दिनमा आउनुहुन्छ कतिवटा भिडियो बनाएको हुन्छु हामीले मेरो हस्बेन्ड र मैले चाहिँ धेरै भिडियो बनाएको हुन्छु आएको बेलामा अब अनि बनाएको हुन्छ अनि एउटा भिडियो हाल्छु अनि मेरो 1-2वटा भिडियो हाल्छु अनि फेरि हस्बेन्डको हाल्छु अनि 1-2वटा 3टा हालेर अनि फेरि हाल्छु नि त अनि मसँग कति धेरै रहेको हुन्छ नि त त्यसरी हो क्या। एन्जलको बर्थडे अस्ति हो तर मैले हिजो हालेँ होइन त्यस्तै हो त्यसरी हुन्छ। यही हो त कुखुराको मासु पो त कुखुराको मासु यो चाहिँ ओहो यसरी झरेको नि बुढा खोज्छ अरे खानुपर्छ सफा गरेको छु नि त। मजाले सफा गरेर गर्छु नि त। कुखुराको चाहिँ बिहानको 4-5वटा पिस उब्रिएको थियो जसनाले खायो 3 पिस मैले 2टा। खाना त थोरै ल्याएको बाबु कलिलो होइन हेर्नु छिपे कति छ रियो खानुको मजा। एक मुठा साग खाएर सक्नु आँटे एक मुठा होइन हातमा यो गर्ने अस्ति रोपेको थिएँ नि त्यही सागको के भयो बाबा जस्टिना कुदेको गर्छ
हजुरले कोही बेला मेरो क्लिप काटेको देख्नुहुन्छ नि त्यतिखेर चाहिँ अब बाबा नकुद्नु न मैले जस्टिनाले धेरै कुदेर अलिअलि कराइराखेको हुन्छु नि त त्यही भएर चाहिँ भिडियो काटेको हुन्छु नि त खानु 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 यहाँ आउनु त मम्मीले किस कत्रो गरिदिनु भएको छ बेबीलाई ट्याटु बनाइदिनु भएको छ है किस गरेर मम्मीको ट्याटु अब नेपाल जाँदाखेरि पनि राखिरहनु होस् हेलो भन्नुहोस् न त हेलो नमस्ते भन्नु नमस्ते म बिरामी छु भन न बिरामी हो म बिरामी छु भन न म बिरामी हो नानीलाई के भएको बिरामी हजुर हो खुर्सानी डल्ले माम खाने अलिकति निस्तो भा ल युट्युब फ्यामिलीलाई देखाउनु न ल छैन छैन स्पाइसी छैन स्पाइसी छैन छैन स्पाइसी खानु त लु न लु न छैन हो स्पाइसी छ छ छैन छ ओके हेर्नु न अमिलो खाने लु खाउनु हजुर हो र खानुहोस् न त खानुहोस् वाउ गुड गर्ल लु यहाँको खानु लु यहाँको म यतापट्टिको राखिदिन्छु लु खानुहोस् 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 वाउ कस्तो मजाले खानु भएको मेरो छोरीले यस्तो गरेर खानुहोस् न यस्तो गरेर खानुहोस् न हजुर हजुर ज्ञानी बच्चा खै छोड्नुहोस् न त मम्मीले लु खानुहोस् मिठो हो अझै खानुहुने खानुहोस् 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 ओ म यहाँ अलिकति लेमन लगाइदिन्छु नि त ल त खानुहोस् ल हेर्नु न कत्रो कत्रो छ सुँगुरको बसोहरू त I'll scratch my tongue when it's spicy. Huh? Okay. Apa? And my lips. Ya. Halus ya. Yeah. Milo? छोड़ दिन ना मार दीजिए. Dal Bhat. Okay, bye. Us. What is this? Cici hane? No. Knife. Sungguh masukan talo. Mommy. उसलाई चाहिँ सुँगुरको मासुमा पिरो नलगिकन निकालेर खाएको है मैले चाहिँ खानु त यो सुँगुरको मासु खाने अनि तिमी आफैले अनि सुँगुरको मासु खान्छु भन्दै थियो त अनि छोड नि त म उयो गरेर दिन्छु अघि त थिएन त स्पाइसी नि मिठो दिदीको लुगा लगायो उसको दिदी त म चाहिँ पहिला पिरो नलागिकन निकालिदिन्छु अनि मात्रै मलाई लाउँछु है पिरो
Middle. मिठो भयो That's the taste yummy. सुँगुरमा चाहिँ यामी भयो Where do you have more? How did you find it? खाने Yes. ल That is the best. Sungu also is the best. ढङढङ नगर्नु यस्तो नगर्नु ल Okay. ल ल मिठो लाग्यो अरे हो उसलाई हड्डी आयो कहाँ हाल्नुभएको त उनीहरूलाई फलफल दिएर मलाई बसेर राख्छु That's spicy. Just sungu also is spicy. पायो भयो Yeah. नगर्नु डङडङ बाबा No. Why? एउटा खाएन है मैले टु मच भयो Just spicy. Yeah. लिनुहोस् भन्नु लिनुहोस् पानी भन्नु It's funny. लिनुहोस् पानी It's funny. खानुहोस् भन Let me give it to you. खानुहोस् Carlos. धन्यवाद मेरो बाबा यहाँनिर अलमोस्ट ठुलो पुटुको 2 पुटुको जस्तो दाल खाएँ होला मैले मिठो भयो हो धन्यवाद बाबा र कसले बनाएको बाबा सुँगुर मासु यहाँनिर नि खाइसकिसकेँ साँच्ची लिप्पै यति यति टिपे थिएँ सब खाइसकेँ दाल पनि यत्रो हेर्नु त देख्नु भयो नि कत्रो छ यहाँनिर खाइसकेँ अचार माम खाइसक्यो एउटा मासु उब्रियो Who's gonna eat it? भयो म खाँदिनँ बाबा Who's gonna eat it? खाँदिनँ पानी ल्याइदेऊ न मम्मीलाई पिरो बजाउँछ पानी ल्याएर आउँछ Mommy, what am I gonna do with the money? पैसा राख न अहिले आइसक्रिम खानु ल My whips. हो र यता ल्याउनु न छिटो पिरो भयो मम्मीलाई My whips. हो My whips. हँ My whips. लु खानु न त लु मम्मी Can you पाइकन put your lipstick on me? नानी लास्टमा के भन्ने भन्नुहोस् Like and subscribe and click the notification button. नानीले कसको ड्रेस लगाएको Jasper. जसना दिदीको लगाएको अनि हजुरले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु नबिर्सिनु होला अनि लाइक कमेन्ट सब्स्क्राइब पनि गर्नु नभुल्नु होला अनि मेरो छोरी मलाई पनि धेरै माया गरिदिनु होला अनि धेरै माया वी लभ यु अनि कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ पनि भनिदिनु होला बाई सी यु नेक्स्ट ब्लग बाई गर्नुहोस् बाबा